हजुर साथीहरु तपाईहरुले पनि डीवी प्रोग्राम EDV इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम तपाईले भरिसक्नु भएको थियो होला र साथीहरुलाई चाहिँ अब जो जति साथीहरुलाई परेको छैन उहाँहरुलाई त थाहा भइहाल्यो कि कस्तो खाले मेसेज आउँछ कस्तो खाले त उहाँहरुको चाहिँ इन्टरफेस आउँछ। सो गाइज अब तपाईहरुलाई पनि दुविधा होला कस्तो यदि EDV मलाई परेको भए अथवा मेरो साथीलाई परेको भए अथवा हाम्रो छर छिमेक मेरो गर्लफ्रेन्ड मेरो बोयफ्रेन्ड मेरो चाहिँ इष्टमित्रलाई परेको भए कस्तो खाले हुन्थ्यो अथवा कस्तो खाले डायल बक्स अथवा कस्तो खाले इन्टरफेस आउँछ भनेर त्यो जिज्ञासा तपाई हामीमा हुनु स्वाभाविकै हो। र साथीहरुलाई चाहिँ मैले चाहिँ आज चाहिँ यो कुरा देखाउन गइरहेको छु कि कस्तो खाले तपाईको चाहिँ मेसेजहरु आउँथ्यो कस्तो खाले तपाईको लेटर आउँथ्यो फर्स्ट फर्म भरिसकेपछि सम्पूर्ण कुराहरु त गर्नुभयो है। आज चाहिँ हामी चाहिँ यो पेरिफेरीमा चाहिँ EDV रिलेटेड कुराकानी गर्न गइरहेको छौं। नमस्ते म हुँ सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप GC अफिसियल युट्युब च्यानल। र साथीहरु आज यस युट्युब च्यानलमा तपाई पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने यस्तै खाले नयाँ र नौलो भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेको छ भने अगाडि लाइक बटन थिचेर अगाडि बढ्न सक्नुहुन्छ। सो लेट्स गो है। मैले चाहिँ तपाईहरुलाई चाहिँ देखाउन के गइरहेको छु भन्दाखेरि चाहिँ कस्तो खाले चाहिँ तपाईको चाहिँ मेसेज आउँथ्यो अथवा कस्तो खाले चाहिँ तपाईको चाहिँ स्क्रिनमा अथवा कस्तो खाले तपाईको चाहिँ त्यो हामीले कन्फर्मेसन नम्बर त्यसपछि लास्ट नेम त्यसपछि तपाईको चाहिँ डेट इयर त्यसपछि त्यो अथेन्टिकेसन सल्भ गरिसकेपछि सबमिट गरिरहेको पलमा हुन्थ्यो नि त्यो कस्तो खाले हुन्छ भने त्यो इमेजिङ चाहिँ कस्तो हुन्थ्यो है भनेर त्यो चाहिँ एउटा खुलदुली टाइपको चाहिँ मैले चाहिँ त्यो आज तपाईलाई सल्भ गर्न गइरहेको छु। मैले पनि यहाँ एउटा चाहिँ मेरो साथीको पाएको थिएँ मैले तपाईलाई सिधै मेरो चाहिँ कम्प्युटर स्क्रिनमा देखाउन चाहन्छु। सो यस्तो खाले एउटा चाहिँ मेसेज हुन्थ्यो अथवा यस्तो खाले एउटा लेटर हुँदो रहेछ है। तपाईले यदि तपाई पास गर्नु भएको थियो अथवा तपाईलाई DV परेको थियो भने है जस्ट हिजो मे 6 को दिन नेपाली टाइम अनुसार 9:45 बेलुकाको 9:45 तपाईलाई चाहिँ यो रिजल्ट चाहिँ पब्लिश भएको थियो वर्ल्ड वाइड हिसाबले। सो यस्तो खाले चाहिँ तपाईहरुको चाहिँ एउटा चिठीको चाहिँ स्याम्पल चाहिँ मैले चाहिँ पाएको छु। सो यसलाई चाहिँ म सिम्पली तपाईहरुलाई चाहिँ यहाँ देखाइरहेको छु र यसलाई सिम्पली डिस्क्राइब गर्छु। सो तपाईहरुले पनि यहाँ हेर्नु होला मेरो स्क्रिनमा देखाए हिसाबले यति डेटमा आएको रहेछ यो त्यसपछि यो यस्तो मेसेज आएको हुँदो रहेछ अनि यहाँ चाहिँ एउटा तपाईलाई लिंक दिइरहेको छ। मैले यो लिंक सिधै क्लिक गरेर तपाईलाई देखाउन गइरहेको छु है तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँ तपाईले स्टेप बाइ स्टेपहरु देखिनुहुन्छ सबमिट एन्ड इन्ट्री रहेको छ। सबमिट सिलेक्सन अफ एप्लिकेन्ट इफ यु आर सिलेक्टेड कन्फर्म योर क्वालिफिकेसन सबमिट योर इमिग्रेन्ट भिजा एन्ड एलाइन रेजिस्ट्रेसन एप्लिकेसन स्टेप 10 मा रहेको छ आफ्टर द इन्टरभ्यु एप्लिकेन्ट इन्टरभ्यु प्रिपेयर फर इन्टरभ्यु अनि सबमिट सपोर्टेड डकुमेन्टहरु भनेर तपाईको चाहिँ स्टेप बाइ स्टेप तपाईको चाहिँ यहाँ चाहिँ 10 स्टेप रहेको छ। यो स्टेप पुरा गरिसकेपछि तपाई यदि सिलेक्टेड भइसकेपछि चाहिँ यस्तो खाले चाहिँ प्रोसेसहरु तपाईले चाहिँ अगाडि बढ्न जान सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई नेक्स्ट गरेर सिम्पली यसमा गएर तपाईले पढ्न सक्नुहुन्छ। विभिन्न कुराहरु रहेको छ यसमा पनि तपाईले सिम्पली मजाले पढ्नु होला खासै आत्तिनु पर्दैन। इन्स्ट्रक्सनहरु पनि दिइरहेको छ तलपट्टि है। अनि त्यसपछि यहाँ चाहिँ तपाईको सबमिट योर इमिग्रेन्ट भिजा एलाइन रेजिस्ट्रेसन एप्लिकेसन भनेको छ है। अनि तपाईको यहाँ फर्म DS 260 फर्म दिइरहेको छ यहाँ। सिम्पली तपाईले चाहिँ फेरि यो एउटा चाहिँ काउन्सिलर इलेक्ट्रोनिक एप्लिकेसन फर्महरु चाहिँ तपाईले भर्न पर्ने हुन्छ। यो कुराहरु चाहिँ यहाँ दिइरहेको छ। अनि त्यसपछि यसलाई नेक्स्ट गरेर तपाईले अगाडि बढ्न सक्नुहुनेछ यहाँ चाहिँ। सो मैले चाहिँ जस्ट एउटा चाहिँ पेरिफेरीमा कस्तो खाले हुन्छ आफ्टर दैट तपाईले चाहिँ DV पढिसकेपछि कस्तो खाले तपाईलाई लेटर आउँछ भनेर त्यो हिसाबले तपाईलाई देखाएको छु है। यसरी तपाईले स्टेप बाइ स्टेपहरु यहाँ सबै कुराहरु हेर्न सक्नुहुन्छ यहाँ। सो त्यसपछि यसलाई नेक्स्ट गरौँ है। तपाईले पनि यहाँ वेबसाइट मैले यहाँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु त्यहाँ सिधै तपाईले गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ है। सो त्यसपछि यहाँ नेक्स्ट गरौँ है। सम्पूर्ण कुराहरु चाहिँ हामी स्टेप नम्बर 10 मा छौं। त्यसपछि यहाँ चाहिँ सम्पूर्ण कुराहरु यहाँ दिइरहेको छ है। सो यो त रह्यो तपाईहरुको EDV पढिसकेपछि है। तपाईले चाहिँ यदि सिलेक्सन भइसकेपछि कस्तो खाले तपाईको मेसेज आउँछ र फर्दर प्रोसेस एउटा भेरिफाइङ गर्दैको जस तपाईहरुलाई चाहिँ आफ्नै मेरो स्क्रिनमा देखाए हिसाबले अझै तपाईले DV पढिसकेपछि कामहरु पनि धेरै गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्महरु पनि फर्म फिल अप गर्न पनि हुन्छ। त्यो सम्बन्धी पनि आगामी दिनमा लिएर आउने कोसिस गर्छु तर त्यसको लागि तपाईहरुले चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला। तपाईले चाहिँ त्यसको बारेमा चाहिँ रिक्वेस्ट गर्नु होला
त्यो भयो भने तपाईहरुको मार्क धेरै भयो भने म यतैबाट चाहिँ स्टडी गरेर अथवा रिसर्च गरेर त्यस सम्बन्धी भिडियो लिएर आउने बाचा गर्छु। सो त्यतिन्जेलको लागि चाहिँ यो भिडियोलाई चाहिँ मन परेको छैन लाइक गरिदिनु होला र यस भिडियो मार्फत केही कुरा नबुझ्नु भएको छ भने कमेन्ट सेक्सन सधैँको लागि खुला छ, कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला र अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र थ्यांक यू सो मच जो जति साथीहरूले चाहिँ अहिलेसम्म सपोर्ट गर्नुभयो, माया गर्नुभयो र जो साथीहरूलाई चाहिँ डिबी परेको छ उहाँहरूलाई चाहिँ बेस्ट अफ लक एन्ड कङ्ग्रेचुलेसन भन्न चाहन्छु र जो साथीलाई परेको छैन इडिभी अर्कोचोटिलाई चान्स छ, अर्कोचोटि ट्राई गर्नु होला। अर्को भिडियोमा पुनः भेट्ने बाचा यस भिडियोबाट म सन्देश लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाबाई, हजुरको दिन शुभ रहोस्।